नमस्कार, म जेके प्रशिक्षक नवीन देवकोटा। आज पनि तपाईहरुलाई मैले यस भिडियोमा नेपालको इतिहास सम्बन्धमा पाँचौं भाग लिएर उपस्थित भएको छु। यसभन्दा अगाडिको भागमा चौथो भागमा हामीले नेपालको इतिहासमै सबैभन्दा पहिला नेपालमा शासन गर्ने शासकहरू, वंशावलीहरू गोपाल वंशावलीको बारेमा चाहिँ चर्चा गरेका थियौं। आउनुस् हामी फेरि नयाँ वंशावली अर्थात् दोस्रो वंशावलीको र तेस्रो वंशावलीको बारेमा यहाँ चर्चा गरौँ। नेपालको इतिहास भाग 5, जसमा हाम्रो दोस्रो वंशावलीमा हाम्रो आहिर वंशावली रहेको छ। आहिर वंशावलीलाई हामीले आभिर पनि भन्ने गर्छौं हैन, आभिर भनेर पनि कतै कतै लेख्ने गरेको पाइएको छ। त्यस्तै गरी आभिरलाई चाहिँ हाम्रो महिषपाल पनि भनिन्छ। महिषपालहरू चाहिँ कस्ता थिए अरे भन्दा यो वंश चाहिँ बढी भैँसी पालन गरेर बस्ने समुदायको रूपमा रहेको थियो भन्ने ऐतिहासिक दस्तावेजहरू, ऐतिहासिक प्रमाणहरू भेटिएका छन्। यसमा पहिलो विशेषता है, हाम्रो आहिर वंशीहरूको पहिलो विशेषता भनेको नम्बर 1, आहिर वंशीहरू चाहिँ नम्बर 1 है। ओके, आहिर वंशीहरू यस वंशका समुदायहरू भनौँ न, यस वंशावली विशेष गरी भैँसी पालनको व्यवसाय गरेर बस्ने वंशावली थियो अथवा समुदाय थियो भन्ने, समुदायको रूपमा थियो भन्ने ऐतिहासिक यसको इतिहास भेटिन्छ। त्यस्तै गरी नम्बर 2, आहिर वंशीहरू चाहिँ जम्मा 3 जनाले शासन गरेका थिए। शासकहरू जम्मा कति थिए? शासकहरू कति थिए? जम्मा 3 जना थिए, जसमा हामीले पहिलो भिडियोमा पनि कुरा गरिसकेका छौँ। पहिलो राजा भनेको हाम्रो वरसिंह थिए, अनि अन्तिम राजा भनेको भुवन सिंह थिए भनेको थियौँ। अब बीचमा एउटा राजाको कुरा आउँछ, बीचमा भएको राजाको नाम चाहिँ के थियो त भन्दा जयसिंह। त्यही भएर पहिलो भनेको चाहिँ वरसिंह है, अनि दोस्रो भनेको जयसिंह, र तेस्रो भनेको चाहिँ अन्तिम राजा, भुवन सिंह। यसरी 3 वटा राजाहरूले के गरे? 111 वर्षसम्म शासन गरे। शासनावधि चाहिँ कति थियो त? 111 वर्षसम्म, यतिसम्म शासन गरेको पाइन्छ। कति चाहिँ के पनि पाइन्छ भन्दा 161 वर्षसम्म शासन गरेको पनि प्रमाणहरू अब चाहिँ विभिन्न चाहिँ ऐतिहासिक लेखहरूमा चाहिँ लेखेको पाइएको छ। त्यस्तै गरी अब शासन केन्द्रको कुरा गर्ने हो भने अघि नै हामीले चाहिँ के भन्छ, अघिल्लो भिडियोमै हामीले कुरा गरिसकेका छौँ कि जुन गोपाल वंशीहरू छन्, गाई पालेर बस्ने गोपाल वंशीहरूलाई महिषी पालेर बस्ने जुन चाहिँ महिषपालहरूले, आहिर वंशीहरूले हैन आक्रमण गरेर शासन सत्ता हत्याएका। अनि जहाँ चाहिँ तपाईको के भन्छ, गोपाल वंशीहरूको शासन केन्द्र भनेको चाहिँ काठमाडौँ के भन्छ, कीर्तिपुरको चाहिँ दक्षिणपट्टि भागमा रहेको मातातीर्थ थियो भने पढिसकेका छौँ। भने त्यही ठाउँमा आक्रमण गरिसकेपछि त आहिर वंशीहरूको पनि के भयो? शासन केन्द्र चाहिँ मातातीर्थ नै भयो है। शासन केन्द्रको रूपमा चाहिँ के रह्यो त भन्दा मातातीर्थ नै रह्यो। मातातीर्थ अघिल्लो भिडियोमै मैले भनिसकेको छु। मातातीर्थ भनेको कीर्तिपुरको, काठमाडौँ कीर्तिपुरको दक्षिणपट्टि, दक्षिणपट्टि पर्दछ। त्यस्तै गरी 5 नम्बर, अब शासन केन्द्र त मातातीर्थ थियो भने यिनीहरू चाहिँ के थियो त भन्दा अर्को पनि चाहिँ यसको के भन्छ ऐतिहासिक कुरा रहेको छ। यसमा यिनीहरू चाहिँ राजपूत ग्वालाहरू थिए भनिन्छ। यिनीहरू भनेको आहिर वंशीहरू चाहिँ राजपूत ग्वालाहरू थिए भनिन्छ। हेर्नुस् त, अब
यसको बारेमा फेरि केही थप चर्चा गरौँ होइन, अलिकति चर्चा गरौँ अनि त्यसपछि केही किवर्ड रहेछ भने त्यस्ता कुरा हामी लेख्न सक्छौँ। जुन नेपाल चाहिँ उपत्यकामा चाहिँ पहिला हेर्नुहोस् है, नेपाल उपत्यकामा भुवन सिंहले चाहिँ शासन गरिरहेको बेलामा होइन, पूर्वबाट अर्थात् त्यो तपाईँको दुधकोशी र अनि तामाकोशीको किनारमा बसोबास गर्ने। हेर्नुहोस् है, मैले के कुरा गर्न गइरहेको छु त भन्दा आहिर वंशी जुन महिषपालहरू छन् यिनीहरूको हातबाट पनि शासन सत्ता चाहिँ आफ्टर द 11 इयर्स पछि के भएको छ, खोसिएको छ भने यसमा अलिकति कहानी छ। भनेको नेपाल उपत्यकामा त्यति बेला भुवन सिंहले चाहिँ के गर्थे, भुवन सिंहको अन्तिम राजा हाम्रा आहिर वंशीको शासन गरिरहेको बेलामा चाहिँ नेपालको पूर्वबाट अर्थात् जुन हाम्रो पूर्वको चाहिँ के भन्छ दुधकोशी र तामाकोशी जुन नदीको किनारमा बसोबास गर्ने चाहिँ किरातीहरू, नदीको किनारमा बस्ने किरातीहरू चाहिँ किरातीको तर्फबाट चाहिँ एलुङ नाम गरेका राजा, त्यति बेलाका राजा नभनौँ होइन, एलुङ नाम गरेका नेतृत्व गर्ने अब के भने नेता भनौँ न, त्यति बेलाका एलुङ नाम गरेको मान्छेले चाहिँ आफ्ना समर्थकहरूलाई चाहिँ काठमाडौँ उपत्यकामा लिएर आएर के गरे, काठमाडौँ उपत्यकामाथि जुन के भन्छ भुवन सिंहले शासन गरेको ठाउँमा चाहिँ के गरे, आक्रमण गरे। आक्रमण गरिसकेपछि भुवन सिंहले के गरे, हार खाए। हार खाइसकेपछि के भयो त, शासन सत्ता चाहिँ महिषपाल वंशीहरूबाट फेरि किरातहरूले आक्रमण गरेका हुन्। मैले भने नेपालको पूर्वबाट आएको किरातहरू हो, शासन सत्ता किरातहरूमा के भयो, ट्रान्सफर भयो भन्ने यस्तो प्रकारको रोचक किंवदन्ती पनि पाइएको छ। भने पछि तिनै त्यो चाहिँ किरातको कुरा गर्दा पछि तिनै किरातका चाहिँ एलुम भने नि मैले अघि 6 नम्बरमा एलुम भन्ने जुन के अरे किराती थिए पूर्वबाट आएका, यिनै एलुमको चाहिँ नेतृत्वमा गरेको आक्रमणले चाहिँ के गरेका थिए, के अरे भुवन सिंहलाई चाहिँ हराएका थिए। यिनै एलुमको नामबाट चाहिँ पछि किरातका पहिलो राजाको नाम भनेको एलम्बर भनेर राखिएको छ। यस्तो पनि के पाइएको छ, प्रमाणहरू, यस्तो पनि इतिहासहरू भेटिएका छन्। अब हामी अर्को वंशको बारेमा कुरा गर्छौँ। हाम्रो अर्को वंश छ किरात वंश। किरात वंशको बारेमा कुरा गरौँ है, एकछिन चर्चा गरौँ। किरात वंश पहिलो राजा एलम्बर, अन्तिम राजा गस्ती। एक भनेको थिएँ मैले पहिला फर्म बनाउँदा ए र ग, यहाँ छ एकको अर्थ एलम्बर र गको अर्थ गस्ती। यसमा चाहिँ सूत्र के बनाएको थिएँ मैले, जुन खुब किरातीहरूलाई चाहिँ होइन खुब चाहिँ एग मनपर्छ, अन्डा मनपर्छ होइन कि इङ्ग्लिसमा एग मनपर्छ भने एकको अर्थ चाहिँ एलम्बर र गको अर्थ गस्ती होइन, यस्तो रहेको छ है। यो चाहिँ पहिलो र अन्तिम राजा सेट पर्यो। अब अघि नै मैले एउटा के अरे कुरा गरिसकेको छु तपाईँहरूलाई, कसरी चाहिँ किरातीहरू जो चाहिँ पूर्वको दुधकोशी र अनि तामाकोशीको किनारमा बस्ने किरातीहरू चाहिँ उपत्यका भुवन सिंहको राज्यमा आएर आक्रमण गरेर हाम्रो चाहिँ एलुम नाम गरेका चाहिँ व्यक्तिको किरात के अरे पूर्वबाट आएका व्यक्तिको नेतृत्वमा आक्रमण गरिसकेपछि काठमाडौँ उपत्यकाको बनाऊ यो माता दिथालाई चाहिँ के गरे, यिनीहरूले विजय हासिल गरे। विजय हासिल गरिसकेपछि जो एलुङ नाम गरेका व्यक्ति थिए त्यही एलुङ नाम गरेका व्यक्ति नै अन्तिममा के अरे एलुङ नाम गरेका व्यक्ति नै फेरि के भयो, यो उपत्यकाको राजा भएर यिनको नाम चाहिँ एलम्बर भनेर राखिएको थियो। मैले कुरा गरिसकेको छु, जसलाई हामीले किरात वंशको सबैभन्दा पहिलो राजाको रूपमा मान्छौँ। अनि यसमा अर्को पनि छ, एलम्बरसँग अर्को पनि नाम जोडिएको छ होइन, अर्को पनि ठाउँको नाम जोडिएको छ। यो एलमको एल छ नि, हेरी यो एल भनेको के हो त भन्दा, एल भनेको एलुमसँग जोडिएको के अरे एलम्बरसँग जोडिएको एल भनेको हाम्रो पाटनको के रहेछ, पुरानो नामको रूपमा पनि रहेको छ, पुरानो नामको रूपमा रहेको छ। अब यसमा अर्को पनि कहानी छ, यो के भन्छ हाम्रो एलम्बरको केसमा जुन चाहिँ इन्द्र जात्रामा चाहिँ हाम्रो नेपालमा काठमाडौँ उपत्यकामा मानिएको इन्द्र जात्रा छ, त्यो इन्द्र जात्रामा चाहिँ आकाश भैरवको शिर भन्छ के, आकाश भैरवको शिरलाई चाहिँ यिनै के किराती पहिलो राजा एलम्बरको शिरको रूपमा पनि मानिएको छ। भनेको 3 नम्बरमा के बुझ्नु पर्यो त भन्दाखेरि इन्द्र जात्रामा पुजिने अथवा मानिने होइन, मानिने आकाश, ओके, इन्द्र जात्रामा मानिने आकाश भैरवको शिरलाई चाहिँ कसको शिर मानिन्छ,
यही किराती पहिलो राजा यलम्बरको शिरको रूपमा मानिन्छ। हेर्नुहोस् है त, यो पनि किम्वदन्ती रहेको छ। त्यस्तै गरी किरातको पहिलो राजा यलम्बरको शिरको रूपमा मानिने यो जुन हाम्रो के अरे के भन्छ यलम्बरको शिरको रूपमा चाहिँ यो आकाश भैरव मानिन्छ भने यिनै यलम्बर भन्ने जुन हाम्रो किराती पहिलो राजा थिए यिनको पूर्ण कदको शालिक यलम्बरको पूर्ण कदको शालिक कहाँ छ त भन्दा सङ्खुवा सभा जिल्लामा रहेको छ। कसको? यलम्बरको पूर्णकदको शालिक। अब किरात वंशहरूकै फेरि हामी किरात वंशहरूमै हान्छौँ। यलम्बरको बारेमा अब यति भइसकेपछि किरात वंशहरूले नेपालमा चाहिँ होइन 32 जना किरातीहरूले नेपालमा 32 जना किराती राजाहरूले 32 जना किराती राजाहरूले 526 वर्ष शासन गरे। हेर्नुहोस् है, भने यसरी 32 वर्ष शासन गरेका किरातीहरूले मान्ने धर्मको रूपमा चाहिँ को रहेको थियो? कुन धर्म रहेको थियो? यिनीहरूले प्राय शैव धर्म मान्थे। यिनीहरूले के मान्थे? शैव धर्म मान्ने गरेको पाइन्छ। अब यस सँगसँगै अरू पनि रोचक जानकारीहरू छन् हाम्रो किराती वंशको केसमा चाहिँ होइन। जस्तै यो सौर्यवंशी हाम्रो जुन सम्राट छ नि सम्राट अशोक चाहिँ त्यति बेला उनले चाहिँ के भन्छ जुन हाम्रो किराती राजाहरूले शासन गरेका किराती राजाहरूमध्ये जुन 14औं किराती राजाको पालामा चाहिँ होइन भनेको मौर्य वंशी चाहिँ हाम्रो के अरे मौर्यवंशी सम्राटको अशोक लेखौँ मौर्यवंशी सम्राट को थियो त? अशोक नेपाल प्रवेश गरे अरे। कहिले गरे अरे भन्दाखेरि नेपालको 14औं त्यति बेलाको 14औं चौथो भएछ होइन 14औं किराती राजा स्तुको पालामा चाहिँ नेपाल आएका थिए। नेपाल आएका थिए। हेर्नुहोस् त, किराती राजा 14औं राजा स्तुको पालामा चाहिँ यिनी चाहिँ नेपाल आएका थिए। नेपाल भनेको त्यति बेलाको काठमाडौँ उपत्यका, अहिलेको नेपाल उपत्यका भनेको त्यति बेला काठमाडौँ आएका थिए भन्छ। जसलाई चाहिँ नेपालको पर्यटकको रूपमा पनि लिने गरेको पाइन्छ होइन। त्यस्तै गरी यिनी चाहिँ नेपाल किन आएको थियो त भन्दा यिनले भारतको चाहिँ के भन्छ अवध राज्यमा शासन गर्थे। त्यो शासनमा चाहिँ उनले भनेको भारतको अवध राज्यमा शासन गर्ने सम्राट होइन 20औं आफ्नो 20औं चाहिँ राज्य अभिषेकको अवसरमा चाहिँ ईसापूर्व लगभग 249 मा चाहिँ नेपाल आएका थिए। यो किन नेपाल आएका थिए त भन्दा यो पनि जान्नु पर्यो होइन। आफ्नो राज्य हेर्नुहोस् है त, आफ्नो राज्य अभिषेकको क्रममा आफ्नो 20औं है 20औं राज्य अभिषेकको अवसरमा उनी
नेपाल आएका थिए। ओके, कहिले आएको थियो भन्दा कहिले आएको थियो भन्दा ईसा पूर्व 249 मा उनी नेपाल आएका थिए। अनि यिनी नेपाल आउँदाखेरि चाहिँ आफ्नो छोरी चारुमतीसँग आएका थिए, चारुमतीलाई लिएर आएका थिए भन्ने पनि इतिहास भेटिन्छ, जसमा चाहिँ आफ्नो छोरी चारुमतीको विवाह चाहिँ उनले नेपालकै देवपालसँग गरे भन्ने कुरो पनि प्रमाण रहेको छ। भनेको उनले चाहिँ होइन 9 नम्बरमा उनले भनेको सम्राटले होइन, सम्राट अशोकाले आफ्नो छोरी चारुमतीको विवाह कोसँग गरे? देवपालसँग। देव कोसँग गरे त भन्दा अशोकले आफ्नो छोरी चारुमतीको विवाह चाहिँ हेर्नुहोस् है त, यहाँ लेखेमा नाम मात्र लेखेँ, टिप्नु होला, देवपालसँग गरेका थिए। देवपालसँग गरेका थिए। अब त्यसै गरी यसलाई मेटौँ पहिला, अनि थप जानकारी फेरि गरौँला। सम्राटको कुरा आयो होइन, उपत्यकामा भ्रमण गरिसकेपछि ओके यसलाई मेटाइदेऊ। ओके, अब त्यस्तै गरी सम्राट अशोककै कुरा गर्दाखेरि चाहिँ अब अशोकले उपत्यकामा भ्रमण गरिसकेपछि, सम्राट अशोकले नेपालमा भ्रमण गरिसकेपछि सम्राट हेर्नुहोस् है, अशोकले नेपाल भ्रमण गरिसके। त्यति बेलाको नेपाल भनेको भ्रमण पश्चात उनले लुम्बिनीको जुन हाल हामीले अशोका स्तम्भ भनेर चिन्छौँ हो, लुम्बिनीको अशोका स्तम्भ भनेर चिन्छौँ, अशोका स्तम्भको निर्माण गराएका थिए। ल हेर्नुहोस्, त्यही बेला कहिले ईसापूर्व 249 मा चाहिँ नेपाल भ्रमण आएको बेलामा अशोकाले चाहिँ के गरेका रहेछन्, आफ्नो सम्झना स्वरूप सम्राट अशोकाले सम्झना स्वरूपमा लुम्बिनीमा चाहिँ अशोका स्तम्भ निर्माण गरेर गएका रहेछन्, जसलाई हामीले अहिले अशोका स्तम्भ भन्छौँ, अशोका स्तम्भ भनेर चिन्छौँ। अब यही अशोका स्तम्भमा थोरै चर्चा गर्न जरुरी छ जस्तो मलाई लाग्यो होइन। यो अशोका स्तम्भमा चाहिँ खास पाली भाषाको प्रयोग गरिएको थियो भन्छ अरे है। जुन यो अशोका स्तम्भ छ यसमा प्रयोग गरिएको भाषा कुन भाषा युज गरिएको थियो? पाली भाषा। भाषाको मात्र कुरा गर्नु भएन, यसमा लिपिको पनि कुरा गर्नु पर्यो। लिपि चाहिँ नेपालको सबैभन्दा पुरानो लिपिको रूपमा रहेको ब्राह्मी भन्नुहोस् है त, ब्राह्मी लिपि चाहिँ सबैभन्दा पुरानो लिपि, जसलाई चाहिँ अशोका स्तम्भमा के गरिएको रहेछ, पाली भाषामा यो लिपिमा लेखिएको थियो। त्यस्तै अशोका स्तम्भको उचाइ कति छ त भन्ने कुरा नै आउन सक्ला। उचाइ कसको? अशोका स्तम्भ कति छ? 20 फिट अनि त्यसपछि 4 इन्च अशोका स्तम्भको उचाइ रहेको छ भने यसको चाहिँ के भन्छ, यो जुन नेपालमा हैन लुम्बिनी नेपालमै पर्छ भनेर चाहिँ क्लेम गर्ने एउटा के भन्छ प्रमाणको रूपमा चाहिँ के रहेछ भन्दा यिनै अशोकाले हैन
अशोकाले नेपालमा भ्रमण गर्दाखेरि बनाएको जुन अशोका स्तम्भ थियो त्यो स्तम्भमा लेखिएको यो जुन पाली भाषामा लेखिएको ब्राह्मी लिपिमा लेखिएको जुन चाहिँ टेक्स्ट थियो त्यही टेक्स्टको आधारमा नेपालमै लुम्बिनी पर्छ भन्ने कुरो क्लेम गर्न सकिन्छ, जसलाई चाहिँ सन् 1896 मा हैन, जसलाई सन् हेर्नुहोस् है 1896 मा जर्मनका पुरातात्विकविद जर्मनका पुरातात्विकविद हेर्नुहोस् है त, जर्मनका पुरातात्विकविद डाक्टर लेखौँ डाक्टर फु हररले के गरेका थिए, पत्ता लगाएका थिए भनेको नेपालमै लुम्बिनी पर्छ भन्ने कुरो यो प्रमाणको आधारमा चाहिँ जर्मनका चाहिँ यी डाक्टर जुन पुरातात्विकविद डाक्टर थिए फु हरर भन्ने हैन, फु हरर भन्ने उहाँले नै पत्ता लगाउनु भएको थियो भनिन्छ, प्रमाणहरू छन् हामीसँग। त्यसै भए त्यस्तै गरी यही स्तम्भको आधारमा मैले अघि नै भनिसकेको छु लुम्बिनी पत्ता लागेको पनि हामीले के अरे यही स्तम्भले नै गर्दाखेरि यो यही आधारमा हो भन्ने कुरा आइसकेको छ। त्यसै गरी किराँतकालको सुरुवातमा चाहिँ हैन जुन के मानिन्छ, किराँतकालको सुरुवात चाहिँ जुन हामीले पढेका 4वटा युगहरू थिए त्यो युगमध्ये द्वापर युगको अन्त्य सँगसँगै जब नेपालमा द्वापर युगको अन्त्य भयो तब किराँतकाल सुरुवात भएको थियो भन्ने पनि इतिहास रहेको छ। भने त्यस्तै अर्को इतिहास भनेको यसै समयमा छैटौँ राजा हाम्रो चाहिँ किराँती छैटौँ राजा हुमती छ, यही किराँती काल के अरे किराँती वंशको पालामा छैटौँ राजा हुमतीको पालामा चाहिँ महाभारतको युद्ध भएको थियो भन्ने पनि इतिहासहरू रहेका छन्। हेर्नुहोस् त, हुमतीको पालामा छैटौँ राजा हुमती, हुती पनि मात्र भनिन्छ यसलाई है, हुतीको पाला पनि भन्छ, पालामा महाभारतको युद्ध भएको थियो भनिन्छ। महाभारतको युद्ध सुरु भएको है, सुरु भएको थियो। ल हेर्नुहोस्, छैटौँको पालामा सुरुवात भयो अनि फेरि 7औं राजा जुन जितेदास्ती थिए, जितेदास्तीले चाहिँ अर्जुनको आदेश अनुसार हैन 5 पाण्डवहरूलाई साथ दिएर महाभारतको युद्धमा चाहिँ कौरवहरूलाई चाहिँ हराएका थिए भन्ने पनि किम्वदन्ती छ क्या। हेर्नुहोस् न कति रमाइलो किम्वदन्ती छ भनेको 7औं राजा जितेदास्तीले अर्जुनको आदेशमा महाभारतमा लडेर कौरवहरूलाई हराएका थिए। हेर्नुहोस् यस्तो पनि किम्वदन्ती रहेको छ। त्यस्तै गरी किराँतकै पालामा 14औं राजाको पालासम्म चाहिँ किराँतकै 14औं राजाको पालासम्ममा शासन क्षेत्र चाहिँ कहाँ थियो भन्दा मातातीर्थ थियो अरे। तर जब 15औं राजा भनेको 14औं राजाको पालामा जब चाहिँ हाम्रा के भन्छ भारतका सम्राट भनौँ अशोका नेपाल उपत्यका भ्रमण गरेर गइसकेपछि चाहिँ हैन 15औं राजाले चाहिँ के गरे, 15औं राजा हाम्रो को थियो, 14औं राजाको पालामा चाहिँ भ्रमण भयो हैन, 14औं राजाको पालामा चाहिँ भ्रमण भयो। तर 15औं राजा 5 नम्बरमा 15औं राजा किराँतका 15औं राजा किराँतका 15औं राजा को पालामा फेरि के गरियो त, उनीहरूको शासन व्यवस्था जुन मातातीर्थको चाहिँ के भन्छ आसपास त्यो एरियामा थियो त्यसलाई सारेर
कहाँ लिएर पुर्याइयो? गोकर्णमा पुर्याइयो। राजा कुन राजाको पालामा? जिग्रो, राजा जिग्रोको पालामा माता तीर्थबाट कहाँ सरियो? बाट गोकर्णमा सारियो। यसरी सारेको पाइन्छ। त्यस्तै गरी अब यो फेरि गोकर्ण मात्र होइन, अब के भन्छ 15औं राजाले चाहिँ जिग्रोले चाहिँ जिग्रोको पालामा माता तीर्थबाट गोकर्ण सारे भनिन्छ। तर पछि फेरि 28औं राजा छन् होइन, किराँतका 28औं राजाको जुन 28औं राजा हाम्रो किराँतका 28औं राजा भनेका पटुकोको पालामा चाहिँ फेरि यो राजधानी गोकर्णबाट सारेर चाहिँ शङ्खपुर ल्याइयो भन्ने पनि ऐतिहासिक तथ्यहरू भेटिएको पाइन्छ। हेर्नुहोस् है त, 28औं राजाको पालामा फेरि के गरियो? 28औं राजाको पालामा, यानी कि कसको पालामा? राजा को थियो? पटुको। राजा पटुको पालामा राजधानी भनेको उनीहरूले शासन गरेर बस्ने ठाउँले राजधानी मानिन्थ्यो त्यति बेला। राजधानी गोकर्णबाट पुनः भन्दा नि अब पहिला त गरिएको थिएन होइन, अब पुनः नभनौँ, पुनः सारियो भनौँ न, शङ्खमूलमा सारियो। यो चाहिँ अन्तिम ठाउँ हो होइन। त्यसै गरी अब किराँतहरू चाहिँ किराँतहरूले छ नि पशुपतिनाथलाई मन्दिरको कुरा गरौँ हामीले होइन। पशुपतिनाथलाई चाहिँ किरातेश्वरको रूपमा पनि आराधना गरेको अथवा चाहिँ मानेको प्रमाणहरू छ, भेटिन्छ। त्यतिकै यिनीहरूले शिवजीको नाम अर्कै थियो किराँतहरूको पालामा, पारोहाङ। हेर्नुहोस् है, पारोहाङ। किराँतहरूले भगवान शिवजीलाई पारोहाङ भनेर चिन्दथे भने, पारोहाङ भनेर चिन्दथे, पारोहाङ भन्दथे भने शिव भनेपछि पार्वतीको नाम सँगै आउला होइन। पार्वतीलाई चाहिँ सुम्निमाको नामले चिनिन्थ्यो, सुम्निमा भन्थे, सुम्निमा। ओके। त्यसै गरी अब कला र कौशलको कुरा गर्दाखेरि चाहिँ होइन, किराँतहरूको कला कौशलको कुरा गर्दाखेरि चाहिँ जो हामीले सुनिरहेको होइन, अब सुन्नु भएको छैन पनि फेरि पहिलोचोटि सुन्दै हुनुहुन्छ भने पनि ठिकै छ। नेपालको सबैभन्दा पुरानो मूर्ति जुन विरूपाक्षको मूर्ति थियो, त्यो विरूपाक्षको मूर्ति पनि कहिले बनेको थियो? त्यो किराँतीकालमै बनाइएको थियो भनिन्छ। यसबाट के प्रमाण हुन्छ भन्दा किराँतीहरू कला र कौशलको क्षेत्रमा पनि उत्तिकै तगडा थिए भन्ने कुरो यसबाट बुझिन्छ। विरूपाक्ष मूर्ति कहिले बनेको रहेछ? यो किराँती कालमै बनेको थियो, जो नेपालको सबैभन्दा पुरानो, अघि नै भनिसकेँ मैले, सबैभन्दा पुरानो मूर्तिको रूपमा रहेको छ है। नेपालको सबैभन्दा पुरानो मूर्ति। ल हेर्नुहोस्, किराँतेश्वरको बारेमा, के अरे किराँतको कला र कौशलको बारेमा। अब यिनीहरू अब आफ्नो कला र संस्कृतिमा चाहिँ एकदमै के थिए, सुरुदेखि नै होइन एकदमै धनी थिए अथवा एकदमै तगडा थिए भन्ने कुरा गर्छ। यहीँबाट सुरुवात भएको हो भन्ने पनि गर्छ नेपाल इतिहासमा चाहिँ कला कौशलको कुरा गर्दाखेरि होइन। अनि यसमा अब धेरै राजाले राज गरेको कारणले गर्दाखेरि क्या होइन, अब यहाँ 32 जनाले राज गरौँ भनेका छौँ। 32 जना राज गरेको कारणले गर्दाखेरि चाहिँ नेपालमा राजतन्त्रको सुरुवातै किराँत कालबाटै भएको पनि मानिन्छ। भने यिनीहरूले विभिन्न प्रशासनिक ढाँचाको पनि सुरुवात गरेका थिए भन्ने गरेको छ। त्यस्तै गरी
किराँतको सामाजिक तथा आर्थिक अवस्थाको बारेमा के कस्तो रहेको थियो सामान्य जानकारी दिन जरुरी छ। जसमा अहिले त्यति बेलाको समयमा है भनेको किराँतकालको समयमा चाहिँ भर्खरै के हुँदै थियो त भन्दा वर्ग विभाजनको कुरा हुँदै थियो, वर्ग विभाजन हुँदै थियो होइन। अनि महिलाहरूको अवस्था चाहिँ अब अहिलेको जस्तै भनौँ न अब अहिले धेरै उत्थान भइसकेको छ, पुरुषको तुलनामा चाहिँ एकदम कमजोर थियो भन्ने ऐतिहासिक चाहिँ दस्तावेजहरू भेटिन्छ। त्यस्तै बडाश्रम भनेको जुन पेसाको आधारमा गर्ने, पेसाको आधारमा छुट्याइने जात जातिको रूपमा छुट्याइन्छ नि हो, यसले पनि पूर्णता चाहिँ पाएको थिएन तर सुरुवात चाहिँ भएको थियो भनेर भनिन्छ होइन। अनि नेपालमा चाहिँ किराँती बाहेक होइन अरू जातिहरू कोली सुन्नुभएको छैन, कोली हेर्नुहोस् है। अनि त्यसपछि ब्रिजिक र मल्लहरू के त्यति बेलै नेपाल प्रवेश गरेका हुन् भन्ने पनि के भेटिन्छ, ऐतिहासिक दस्तावेजहरू भेटिन्छ। भने समाजमा हिन्दू र बौद्ध धर्म दुवैको बाहुल्यता थियो, दुवै धर्मलाई मानिन्थ्यो भन्ने पनि प्रमाणहरू भेटेको छ। त्यस्तै गरी औपचारिक शिक्षाको थालनी भने भएको थिएन, शिक्षाको कुरा गर्ने हो भने होइन। अनि अब प्रशासनिक काम चाहिँ केही सुरुवात भएको थियो, मैले अघि नै तपाईँलाई भनिसकेको छु, जसमा चाहिँ त्यति बेला कुथेर, सुल्ली होइन, मापचोक अड्डाहरू चाहिँ होइन, मापचोक अड्डाहरू चाहिँ प्रारम्भिक चरणमा थिए त्यति बेला प्रशासनिक कार्यालयहरू होइन। भने व्यापारमा यिनीहरूले चाहिँ अब व्यापारमा विशेष गरी पशुपालन सम्बन्धी व्यापार चाहिँ बढी फस्टाएको थियो त्यति बेला। सँगसँगै नेपाल भने चाहिँ उनको कुरा आउँथ्यो त्यति बेलैदेखि होइन। अनि उनको व्यापार पनि त्यति बेला फस्टाइएको थियो, राम्रो थियो भन्ने इत्यादि चाहिँ जानकारीहरू हामीले किराँतको बारेमा चाहिँ लिन जरुरी छ। भने यति भन्दै किराँतको बारेमा हामी अरू बाँकी चाहिँ कुरा अर्को भिडियोमा लिएर उपस्थित हुनेछौँ। नमस्कार, थ्याङ्क यू, धन्यवाद।